ready bhara bachechu last 11th man. Hello viewers, welcome to another vlog, another day, another Sunday. Taile gaadi agadi chha ruknu bhayeke park na bhayo. Aaja arko Sunday, arko match, very important match, very tough match. Rivalry bhanethyo ni asti testai ke rivalry chha hamro. Now you are versus Khukuri Cricket Club sir. Hello dai, welcome to the vlog. Dai le sunnu bhayeche ni earphone lagera. Hello dai, welcome to vlog bhaneko. आज मैले मोबाइलबाट गर्दैछु मेरो क्यामेराको चार्जर लास्ट म्याचमा उही ग्राउन्डमै छुट्यो चार्ज गरेर राखेको थिएँ अनि त्यसो यस्तै आउने होला बिर्सेछ अब आज जाउँ ग्राउन्ड खुल्ला छ भने चाहिँ हेरौँ बेसिक कुराहरू भन्न गइरहेको छु हाम्रो यो बिजिसिएल ब्रिटिस गोर्खा क्रिकेट लिग गोर्खा भनेपछि अब नेपालीहरूको लिग हो यो आठवटा टिम चाहिँ एकदम राम्रो राम्रो टिम छ हरेक इयर कम्पिटेटिभ हुँदैछ टुर्नामेन्ट र हाम्रो छ आठवटा टिममध्ये मेन हाम्रो फर्स्टमा हाम्रो खुकुरी क्रिकेट क्लब भइहाल्यो खुकुरी क्रिकेट क्लब मेन बेस्ट भनेको हन्स्लोको वरिपरि बेस्ट छ हन्स्लो फेल्टन हामी यहीको प्लेयरहरू छौँ धेरैजसो त्यसपछि अर्को छ नवयुवा क्रिकेट क्लब आज हामी खेल्न गइरहेको नवयुवा क्रिकेट क्लब चाहिँ अर्गनाइजर जस्तै यो बिजिसिएलको होइन भाइ अनि नवयुवा लास्ट सिजनको च्याम्पियन पनि हो बिजिसिएलको अनि त्यसपछि अर्को छ हिमालय क्रिकेट क्लब त्यसमा पनि एकदम हिमालय क्रिकेट क्लब भनेर चाहिँ हाम्रो बिजिसिएलको चेन्नई सुपर किङ हो कि एकदम सिनियर प्लेयरहरू पहिलेदेखि खेलिराख्नुको दाइहरू हुनुहुन्छ त्यसमा नेप्लिज वरियर क्रिकेट क्लब छ नेप्लिज वरियर पनि राम्रो टिम छ नेप्लिज वरियरले पनि अगाडि टप फोरमै छ क्या सायद अनि त्यसपछिको छ को छ अहिले क्विन्स गोर्खा सिग्नल होइन दाइ आर्मीहरूको टिम हो त्यो टिम चाहिँ एकदम कडा टिम के हामीले भन्दाखेरि चाहिँ कडा टिम किन भन्दा पहिलाको सिजनहरूमा एकदम खतरा भनेर धेरै जितेको पनि अनि खतरा टिम हो किन भन्दा डिसिप्लिन अनि फेरि राम्रो तरिकाले खेल्ने टिममा आर्मी पर्छ अझै पनि पर्छ गोर्खा वरियर्स यो चाहिँ मेन्ली बेस्ट छ प्लम स्ट्रिटतिरबाट आउनुहुन्छ गोर्खा वरियर्स अहिलेको फर्स्ट सिजन हो हाम्रो बिजिसिएलमा उहाँहरूले नि एकदम राम्रो गरिराख्नु भएको छ रमाइलो क्रिकेट क्लब रमाइलो नामै यस्तो रमाइलो छ रमाइलो क्रिकेट क्लब अहिले लास्ट सन्डे आर्मीलाई जितेर अहिले कम्पिटिसनमै छ रमाइलो पनि रमाइलो क्रिकेट क्लबमा पनि राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ त गोर्खा लजिस्टिक यो टिम पनि आर्मी नै हो बट अहिले फर्स्ट सिजन हो यो टिमको लास्ट टिम पनि खेल्नुहुन्छ होइन त्यसपछि इजी हुन्छ जस सिलगढी इन्डियन्सले अर्थात् ओपनरलाई बेस्ट अफ लक गरे क्या त्यो भनेको आइप्याड बुक पढ्यो क्या त्यो पनि ब्याट्सम्यानहरू रेडी गेम सुरु हुन दुई मिनट बाँकी है त्योभन्दा अगाडि प्रचार दिन्छ अब ठ्याक्कै गेम सुरु हुँदा अगाडि प्रचार दिन्छ नि लास्ट बल बाँकी ब्याटिङ जान परेन छक्का खाएनन् अपोनेन्ट टिमले शॉट
nice batting here. अनौठो रूप देखायो नि आज यो दुईजना मान्छेले यार दस ओभर खेल्दै रन हानेर कडा गेम ड्रोन सट है मस्ट विन थियो हजुरको टिमको लागि लास्ट दुई गेमै हार्नु भएको थियो क्या मस्ट विन फर अस द लास्ट टु गेम्स वी लस्ट एन्ड सो आई थिंक वी लर्नड अ लॉट फ्रॉम दैट गेम एंड प्लेइंग अगेंस्ट केसीसी इज ऑलवेज एब्सोल्युट प्लेजर केसीसी इज ऑलवेज हामी मैले ब्लग स्टार्ट हुँदाखेरि मैले भनेको थिएँ कि हामी चाहिँ एउटा स्वीट राइभल जस्तै छ होइन लास्ट इयरको पनि हामी फाइनलिस्ट आई थिंक केसीसी एन्ड नस या स्वीट राइभल्स इट्स बीन गोइङ ऑन फॉर लाइक 3-4 इयर्स आई थिंक अनि एकदम हार्ड गेमै भयो आज या रियली रियली गुड गेम I think both teams played really well. Thank you and congratulations. He's still on the game. Sabai jana hami team hai. See you next week. See you next week. Like so there. Okay, so the news is hami aaryo aaja top fight ma. Game chai sari strong fight thiyo. के गर्ने हारियो कति विकेट कति 70 रनमा 7 विकेट गर्थ्यो अब त जितिन्छ भनेको अझै 100 रन लिएर आउँथ्यो 3 विकेट भाग्थ्यो ओभर चाहिँ टन्नै थियो त्यसपछि 8th विकेट पार्टनरसिप खतरा भयो विकेट झार्नै सकेन हामीले स्लो खेल्यो किन भन्दा ओभर जति पनि थियो स्लो खेलेर एकदम राम्रो पार्टनरसिप बिल्ड गर्नुभयो उता अपोनेन्टले एन्ड देन गर्दै लास्टसम्म चाहिँ खेल्न लास्टसम्म गयो सेकेन्ड लास्ट ओभरसम्म गयो गेम चाहिँ एन्ड देन नाउ यु हैव वन द म्याच त्यही पनि स्टिल हामी टपमा छौँ 7 पोइन्ट 5 टिमको 7 पोइन्ट छ त्यसमा हाम्रो 100 हामी अगाडि छौँ 5 टिमको 7 पोइन्ट छ त्यसपछि 6th टिमको 6 पोइन्ट छ 7th टिमको पनि 6 पोइन्ट छ आई गेस एन्ड एउटा चाहिँ एलिमिनेट भइसक्यो भन्दा नि हुन्छ सो स्टिल लास्ट विक नेक्स्ट विक चाहिँ लास्ट विक हो लिगको सो नेक्स्ट विक एक्साइटिङ छ टप टूमा पऱ्यो भने चाहिँ डाइरेक्ट सेमी फाइनल जान्छ क्वार्टर फाइनल खेल्नु पर्दैन द फर्म्याट इज 8 दुईवटा लास्टको एलिमिनेट हुन्छ अनि त्यसपछि बाँकी 6 नकआउट राउन्डमा जान्छ त्यो कसरी हुन्छ भन्दाखेरि टपको दुईवटा टिम चाहिँ डाइरेक्ट सेमी फाइनलमा जान्छ र त्यसपछिको 4 टिम 3rd, 4th, 5th, 6th चाहिँ क्वार्टर फाइनल खेल्छ त्यहाँबाट जितेको टपको 2 सेमी फाइनल खेल्छ अनि फाइनल सो इट्स ओके दुईवटा म्याच हाल्यो लिगको स्टिल अन द टप सबै एकदम कम्पिटिसन अघि सधैँ भन्ने गर्छु एकदम कम्पिटेटिभ छ अहिलेको लिग राउन्ड चाहिँ सबै टिम एकदम स्ट्रङ छ एउटाले एउटालाई जितेछ त्यसले अर्कोले अर्कोलाई जितेछ त्यो एउटैले सबैलाई जितेछ भन्ने जस्तो गेमै भएको छैन सो हामी जाने अब विक्रम दाइ रेडी भइसक्नु भएको छ कसरी मेयर पऱ्यो